everyone, namaste, welcome and welcome back to my channel again. आज हाम्रो दराजबाट मेरो एउटा प्याकेट आएको छ है एउटा युटिलिटी उसो नाइफ हो यो गार्डनिङ नाइफ यस्तो छ चाहिँ यो छ यो यसको बारेमा छुट्टै एउटा लामो भिडियो बन्छ है यसको लागि चाहिँ वेट गर्नु होला हरेक दिन यसको लागि छुट्टै यसको लागि धेरै लामो टाइम चाहिन्छ लामै भिडियो चाहिन्छ आज चाहिँ एउटा सर्ट भिडियो यो गार्डनिङ नाइफ चाइनिजमा खै कि जापानिजमा हो कि चाइनिजमा के लेखेको छ नाइफ यो भयो दराजले प्याकेजिङ त यस्तै गरिदिन्छ so this is the knife कलर ग्रीनमा यसको डिस्क्रिप्सनमा सबै तल डिस्क्रिप्सनमा हालेको छु यसको डिटेल्सहरू तपाईले कहाँबाट लिन सक्नुहुन्छ चाहियो भने यसको फिचर्सहरू के हो यसको लेन्थ अनि सबै युटिलिटीहरू उसहरू डिस्क्रिप्सनमा तल मेन्सन गरेको हुन्छ यसमा चाहिँ एउटा ग्राफ्टिङको लागि ब्लेड भयो लक छैन कुनै किसिमको पनि लक छैन डबल लक यो यस्तो यो सिम्पल लकिङ मेकानिजम भन्छ केही गरी धेरै प्रेसर पर्यो भने यो यसरी भित्र आएर हात काट्न सक्ने सम्भावना हुन्छ त्यही भएर यो चाहिँ उसको लागि मात्रै हो स्ट्याबिङ उसको लागि होइन यो चाहिँ प्रपर गार्डनिङको लागि मात्रै त्यसपछि अर्को नाइफ छ यसमा ग्राफ्टिङको लागि हो जस्तो लाग्यो ग्राफ्टिङको लागि अनि सानो पङ्क्चरहरू बनाउनको लागि यो एउटा भयो अनि पछाडिपट्टि भनेको हाम्रो यो चाहिँ माटो यसो खनेर सिडहरू गाड्नको लागि माटो डिगिङ गर्यो त्यसमा सिडहरू गाड्यो अनि प्रपर गार्डनिङ नाइफ नै हो यो यसको अरू छैन यसलाई कम्ब्याटुसहरूमा त्यतिकै बोकेर हिँड्ने त्यो डेली यसको लागि इडिसी चाहिँ भन्न मिल्दैन है त्यति नै छ सार्पनेस टेस्ट चाहिँ अब हामी पेपरमा एकचोटि गरिहेरौँ सार्प सोचेको भन्दा धेरै नै सार्प हुन्छ हो नयाँ भएर पनि हो यतिको क्वालिटी भनेको एकदम राम्रो यो प्राइस पनि कति 700 समथिङ 800 इन्क्लुडिङ डेलिभरी चार्जेस धेरै महँगो पनि परेको छैन लिन सक्नुहुन्छ तपाईँहरूले पनि दराजबाट यो दराजको म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु एउटाको भयो अर्कोको सार्पनेस कति छ रफ स्केचेसहरू यो पनि प्रिटी सार्प छ सार्प भन्दा नि यो यसको चाहिँ पर्पस पियर्सिङको लागि होइन त्यो स्टेमहरू हुन्छ स्टेमहरूमा पियर्स गर्नुको लागि हो त्यो भयो अनि यस्तो नाइफहरूलाई प्रपर युज यसको जे गार्डनिङको लागि हो त्यसको लागि युज मात्रै गर्नु होला यो बाहिरतिर बोकेर झगडा गर्ने यताउति त्यस्तो मिसयुजहरू चाहिँ नगरौँ होला प्रिटी सार्प नाइफ चाहिँ यति नै हो यसको अरू सबै फङ्सन उसहरू डिस्क्रिप्सनमा हेर्नु होला थ्याङ्क यू फर वाचिङ द भिडियो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि यस्तै भिडियोहरू पनि आउँदै गर्छ द नियर फ्युचर मसँग यस्तै धेरै नाइफहरूको कलेक्सनहरू छ म अपडेट गर्दै गर्छु तपाईँलाई थ्याङ्क यू फर वाचिङ लाइक एन्ड सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला मलाई धेरै सपोर्ट हुन्छ